हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेशा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणको लागि सिलेबसहरूको बारेमा हेर्नेछौँ र यस भिडियोमा मैले खासमा सिभिल इन्जिनियरिङ 7औं तहको सिलेबसको बारेमा चर्चा गर्नेछु। तर यदि तपाईहरु कुनै पनि स्ट्रिमबाट हुनुहुन्छ भने, कुनै पनि सर्भिसबाट हुनुहुन्छ भने सिलेबस कसरी डाउनलोड गर्ने त्यो कुरा पनि सिकिहाल्नुस्, तपाईहरुले काम दिन्छ होला। सो सबभन्दा पहिले गुगलमा गएर अथवा क्रोममा गएर फायरफक्समा गएर जेमा पनि सिम्पली तपाईहरुले क्यान टाइप गर्नुस् र इन्टर गर्नुस्। अब त्यसपछि तपाईहरुले क्यान, होम, डकुमेन्ट्स, अल करियर नोटिस, एकाडेमी, अबाउट क्यान भनेर केही अप्सनहरु हेर्न सक्नुहुनेछ आफ्नो वेब पेजमा। त्यसपछि चाहिँ यहाँ डकुमेन्ट्स भन्ने जुन अप्सन दिएको छ त्यो डकुमेन्ट्समा क्लिक गर्नुस् र त्यहाँ क्लिक गर्नेबित्तिकै तपाईहरु क्यान भित्र चाहिँ छिरिसक्नु भएको छ अहिले। र त्यहाँ हामीलाई 5 वटा अप्सन देखिन्छ, डकुमेन्ट्स, एक्जाम सिलेबस, स्याम्पल क्वेशन्स, अदर्स, ओल्ड क्वेशन्स भनेर। यहाँ हेर्नुस्, ओल्ड क्वेशनमा तपाईहरुले पुरानो क्वेशनहरु भेट्न सक्नुहुनेछ सबैको। जस्तै ओल्ड क्वेशन्स 2079 मा एडमिनिस्ट्रेसनको लागि, फाइनान्सको लागि, रेभेन्यूको लागि यो सबै कुरा यहाँ दिएको छ। त्यसैगरी ओल्ड क्वेशन 2078 मा नन टेक्निकलतिर एडमिनिस्ट्रेसन, फाइनान्स, रेभेन्यू, त्यसपछि यतातिर टेक्निकलमा चाहिँ एयरवर्दिनेस, सिभिल इन्जिनियरिङ है, यो सबैको तपाईहरुले ओल्ड क्वेशनहरु भेट्न सक्नुहुनेछ। त्यसपछि स्याम्पल क्वेशनमा चाहिँ क्वेशनको स्याम्पल बनाएर पनि राखिदिएको छ। एडमिनिस्ट्रेसन, फाइनान्स, रेभेन्यू, सीए टेक्निकलतिर, एयरवर्दिनेस, सिभिल इन्जिनियरिङमा 5औं तह, 8औं तह, 7औं तहको लागि यहाँ सबैको लागि स्याम्पल क्वेशनहरु बनाएर राखिदिएको छ। तर हामीलाई चाहिने भनेको एक्जामको सिलेबस हो। अब एक्जामको सिलेबस डाउनलोड गर्न तपाईहरुलाई जुन चाहिएको छ, जस्तै यहाँ अहिले एक्जामको प्रणाली यस्तो गरिदिएको छ, नयाँ चेन्ज भएको छ, फेरि इन्टिग्रेटेड सिलेबस बनाइदिएको छ। इन्टिग्रेटेड भन्नाले जस्तै मैले यदि टेक्निकल लेभल 7 हेर्छु भने है, अहिले जुन मेरो लागि म अहिले हेर्नवाला छु यो भिडियोमा टेक्निकल लेभल 7 को कुरा गर्छु भने एयरवर्दिनेस, एयर अपरेसन सर्भिस, एयर ट्राफिक सर्भिसेज, एरोनॉटिकल इन्फर्मेसन सर्भिसेज, एभिएसन फायर सर्भिसेज, सिभिल इन्जिनियरिङ, फ्लाइट अपरेसन सर्भिसेज, इलेक्ट्रिकल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ एन्ड इलेक्ट्रोनिक्स एन्ड टेलिकम्युनिकेसन आईटी, यो सबैको लागि जुन फर्स्ट पेपर आउँछ नि त्यो फर्स्ट पेपर सबैको कमन आउँछ, सबैको सेम क्वेशन हुन्छ र सेम सिलेबस छ सबैको। त्यसपछि चाहिँ सेकेन्ड पेपरको लागि सबैको छुट्टा छुट्टै छ। जस्तै एडमिनिस्ट्रेसन लेभलको, सिभिल इन्जिनियरिङको 5, 6, 7, 8 सबै अलग अलग लेभलको लागि। त्यसैगरी फाइनान्सको लागि, इलेक्ट्रिकल इन्जिनियरको लागि, रेभेन्यू, एयरवर्दिनेस, इलेक्ट्रोनिक्स एन्ड टेलिकम्युनिकेसन, मेकानिकल, यो सबैको फरक छ सेकेन्ड पेपर चाहिँ। तर फर्स्ट पेपरमा चाहिँ जस्तै लेभल 7 को लागि टेक्निकलमा सबैको यो जति पनि इन्जिनियरिङ डिपार्टमेन्ट छ सबैको सेम आउँछ। लेभल 8 मा जति पनि इन्जिनियरिङ डिपार्टमेन्ट सबैको सेम आउँछ। यसरी चाहिँ इन्टिग्रेटेड बनाइदिएको छ। सो यहाँबाट मैले डाउनलोड गरिसकेको छु। अब डाइरेक्ट हामीले जम्प गर्छौं हाम्रो सिलेबसतिर। सो यहाँ छ हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरण प्राविधिक सेवा, एयरवर्दिनेस, एयरपोर्ट अपरेसन सर्भिसेज, एयर ट्राफिक सर्भिसेज, एरोनॉटिकल इन्फर्मेसन सर्भिसेज, एभिएसन फायर सर्भिसेज, फ्लाइट अपरेसन सर्भिसेज, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, इलेक्ट्रोनिक एन्ड टेलिकम्युनिकेसन इन्जिनियरिङ, आईटी, यो सबै समूहको 7औं तह जुन पद छ हाम्रो वरिष्ठ अधिकृतको, खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम र पाठ्यक्रमको रूपरेखालाई के नाम दिएको छ भने संयुक्त र एकीकृत परीक्षा प्रणाली, इन्टिग्रेटेड एन्ड युनिफाइड एक्जामिनेसन सिस्टम। त्यसकै आधारमा सबैको लागि निम्नानुसार का चरणमा परीक्षा लिइनेछ। परीक्षा चाहिँ 2 चरणमा हुनेछ। एउटा चाहिँ लिखित परीक्षा र अर्को अन्तर्वार्ता। लिखित परीक्षामा पनि हामीलाई प्रथम पेपर र द्वितीय पेपर भनेर दिएको छ, फर्स्ट पेपर एन्ड सेकेन्ड पेपर। अब यहाँ प्रथम चरण चाहिँ जम्मा 200 मार्कको लागि हुनेछ र द्वितीय चरणमा अन्तर्वार्ता चाहिँ 30 मार्कको लागि हुनेछ। अब प्रथम चरणलाई पनि यहाँ हेरौँ, यो प्रथम पत्र र द्वितीय पत्र, फर्स्ट पेपर एन्ड सेकेन्ड पेपरमा यसलाई डिभाइड गरिदिएको छ र यहाँ छ द्वितीय चरण जुन कि हाम्रो इन्टरभ्यू छ। अब फर्स्ट पेपरमा विषय के छ भने सामान्य ज्ञान, बौद्धिक परीक्षण, अंग्रेजी भाषा र क्षमता परीक्षण र व्यवस्थापन है। पहिला चाहिँ यो थिएन। पहिला के थियो भने सामान्य ज्ञान थियो, बौद्धिक परीक्षण थियो, त्यसपछि व्यवस्थापन थियो। यो अंग्रेजी भाषा क्षमता परीक्षण चाहिँ नयाँ थपेको छ यसमा र त्यसपछि चाहिँ सेवा सम्बन्धी थियो। यो सबै प्रथम पेपरमै आउँथ्यो। सेकेन्ड पेपरमा अहिले हाल्दिएको छ यो सेवा सम्बन्धीलाई। पहिला चाहिँ सेवा सम्बन्धीको पनि हाम्रो फर्स्ट पेपरमै आउँथ्यो। र अहिले फर्स्ट पेपरमा के छ भने सामान्य ज्ञान, बौद्धिक परीक्षण, अंग्रेजी भाषा क्षमता परीक्षण र व्यवस्थापन।
जम्मा 100 मार्कको लागि आउँछ र पास मार्क छ यसमा 40 है, फुल मार्क 100 अनि पास मार्क 40। अब यसमा दुईटै खाले क्वेसन आउँछ, वस्तुगत पनि आउँछ विषयगत पनि आउँछ भनेको अब्जेक्टिभ पनि छ सब्जेक्टिभ पनि छ। अब वस्तुगतमा एमसीक्यू खाले बहुवैकल्पिक र विषयगतमा जुन हाम्रो सब्जेक्टिभ छ त्यसमा छोटो उत्तर आउने प्रश्न र लामो उत्तर आउने प्रश्न दुईटै खाले छ यहाँ। अब एमसीक्यू आउनेमा जम्मा 50 वटा प्रश्न हुन्छ र हरेक प्रश्नले 1-1 मार्क क्यारी गरेको हुन्छ। जम्मा 50 प्रश्न 1 मार्क गरी 50 मार्क र टाइम हुनेछ हामीसँग 45 मिनट्सको। त्यसै गरी विषयगतको लागि सब्जेक्टिभको लागि छोटो उत्तर आउने प्रश्न जम्मा 6 वटा प्रश्न हुन्छ 5-5 मार्क सबैमा। त्यसै गरी लामो उत्तर आउने दुईटा प्रश्न हुन्छ 10-10 मार्क, 6-5 30 2 दुना 20 यो भनेको 50 मार्क र 50 मार्क गरी जम्मा 100 मार्क भयो। र विषयगतको लागि चाहिँ हामीलाई टाइम हुन्छ 1 घण्टा 30 मिनट। त्यसै गरी अब हामीले सेकेन्ड पेपरको कुरा गर्छौँ भने सेकेन्ड पेपरमा हामीलाई सेवा सम्बन्धी हुन्छ। सेवा सम्बन्धी भनेको जुन फिल्डमा हामीले जाँदैछौँ नि त्यो फिल्डसँग रिलेटेड जति पनि सब्जेक्ट छ त्यो सब्जेक्टको इक्जाम। जस्तै जुन टेक्निकल सब्जेक्टहरू छ हाम्रो त्यो अब त्यसको फुल मार्क छ कति 100 र त्यसको पनि पास मार्क छ 40। यसको चाहिँ वस्तुगत आउँदैन, यसको विषयगत मात्रै छ। र विषयगतमा पनि छोटो उत्तर आउने प्रश्न लामो उत्तर आउने प्रश्न। छोटो उत्तर जम्मा 4 वटा आउँछ 5-5 मार्कको लागि, सो 5 चौके 20। त्यसै गरी लामो उत्तर आउने प्रश्न जम्मा 8 वटा हुन्छ र एउटा प्रश्न 10 मार्कको लागि हुन्छ। सो 10 8 80 गरी यो पनि 100 मार्कको भयो। यसको लागि हामीसँग 3 घण्टा टाइम हुन्छ। र यो जुन लामो प्रश्न छ 10 मार्कको यो एउटै क्वेसन 10 मार्कको पनि हुन सक्छ, चाहे त्यो क्वेसनलाई टुक्रा टुक्रामा पनि सोध्न सक्छ। जस्तै क नम्बरमा एउटा क्वेसन सोध्यो 5 मार्कको र ख नम्बरमा अर्को क्वेसन सोध्यो 5 मार्कको, यसरी पनि सोध्न सक्छ। हैन भने एउटै क्वेसन 10 मार्कको सोध्न सक्छ, हैन भने 3-4 वटा क्वेसन पनि सोधिदिन सक्छ। 2-2 गरेर यसरी गरेर चाहे सर्ट नोट्स लेख्न भनिदिन्छ 2-3 वटा 10 मार्कको लागि सबै मिलाएर त्यसरी पनि सोधिदिन सक्छ। त्यसपछि चाहिँ द्वितीय चरण अन्तर्वार्ताको लागि व्यक्तिगत अन्तर्वार्ता जम्मा 30 मार्कको छ र परीक्षा प्रणाली यसको मौखिक नै हुनेछ, लिखितहरू केही पनि छैन। सो यो थियो जेनरल इन्फर्मेसन। अब यसमा अर्को कुरा के भनेको छ भने हामीलाई लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ। हामीले नेपालीमा पनि लेख्न पाउनेछौँ, हामीले अङ्ग्रेजीमा पनि लेख्न पाउनेछौँ, हैन भने हामीले अङ्ग्रेजी र नेपाली दुवैमा लेख्न पाउनेछौँ। प्राविधिक सेवा, एयरवर्दिनेस, एयरपोर्ट अपरेसन सर्भिसेस, एयर ट्राफिक सर्भिसेस, एरोनॉटिकल इन्फर्मेसन सर्भिसेस, एभिएसन, फायर सर्भिसेस, फ्लाइट अपरेसन सर्भिसेस, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, इलेक्ट्रोनिक एन्ड टेलिकम्युनिकेसन इन्जिनियरिङ, सूचना प्रविधि भनेको आइटी, समूह 7 तत्त्व वरिष्ठ अधिकृत पदको प्रथम पत्रको पाठ्यक्रम एउटै हुनेछ। यो जति पनि यहाँ देखिरहनु भएको छ नि यो सबैको प्रथम पत्रको लागि सिलेबस सेम छ, तर दोस्रो पत्रको पाठ्यक्रम प्रत्येक समूहको छुट्टा छुट्टै हुनेछ। यो जुन हामीले सेकेन्ड पेपरको लागि हेर्दैछौँ यो सेकेन्ड पेपर सबैको लागि छुट्टा छुट्टै छ। यहाँ हेरौँ है, सबैको लागि छुट्टा छुट्टै छ, तर फर्स्ट पेपर के छ सबैको सेम नै छ। चाहे लेभल 7 को लागि सबैको सेम, लेभल 8 को लागि उनीहरूमध्ये सबैको सेम, यसरी चाहिँ बनाइएको छ। प्रथम र द्वितीय पत्र लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ, सँगै हुँदैन। त्यसरी प्रथम पत्रको परीक्षा एकीकृत र संयुक्त रूपमा हुनेछ। प्रथम पत्रमा चाहिँ सबैजनाको सँगै हुनेछ परीक्षा एकीकृत रूपमा। लिखित परीक्षामा सोधिने प्रश्न संख्या र अङ्कबार सम्बन्धी पत्र विषयमा दिए अनुसार हुनेछ। त्यसपछि यो मल्टिपल चोइस क्वेसनमा एउटा एन्सर गलत भयो भने 20% नेगेटिभ मार्किङ पनि छ, 20% मार्क कट्टा गरिनेछ। यदि 1 मार्कको क्वेसन छ भने त्यहाँबाट 0.2 मार्क्स कट्टा गरिनेछ। यदि 5 वटा क्वेसन गलत भयो भने 1 मार्क्स पुरै कट्टा हुन्छ। तर यदि हामीले उत्तर दिएका छैनौँ, हामीले यतिकै छोडिदिएका छौँ भने मार्क्स चाहिँ कट्टा गरिँदैन र त्यो क्वेसनको लागि मार्क्स पनि दिइँदैन। सिम्पल है। सो एउटा कुरा हामीले के बुझौँ भने यदि 5 वटा क्वेसन गलत भयो भने हाम्रो एउटा क्वेसनको मार्क्स गयो भनेपछि 1 मार्क गयो। वस्तुगत बहुवैकल्पिक प्रश्न हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ए बी सी डी मा लेख्नुपर्नेछ। सानो अक्षर स्मल लेटर ए बी सी डी मा लेख्नु वा अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुनेछ। एन्सर लेख्दा चाहिँ हामीले क्यापिटल लेटरमा लेख्ने हो है, ए बी सी डी क्यापिटल हुनु पर्यो। यदि यो बाहेक कुनै पनि अर्को लेटर चाहे कुनै पनि डिजिट हामी लेखेका छौँ भने त्यो उत्तर पुस्तिकालाई रद्द गरिनेछ। बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन।
विषयगत प्रश्नको हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नका 2 वा 2 भन्दा बढी भाग 2 or more parts of a single question वा एउटा प्रश्न अन्तर्गत 2 वा बढी टिप्पणीहरू सर्ट नोट सोध्न सकिनेछ। यो कुरा मैले सुरुमै भनेको थिएँ। विषयगत प्रश्न हुने पत्र विषयका प्रत्येक भाग खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछन्। परीक्षार्थीले प्रत्येक भाग खण्डका प्रश्न उत्तर सोही भाग र खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। जस्तै विषयगत परीक्षा छ भने त्यहाँ खण्डहरू छुट्याइएको हुन्छ, खण्ड क, ख ग अब कतिसम्म छ। सो अलग अलग खण्डको लागि चाहिँ हामीलाई अलग अलग एन्सर सिट दिएको हुन्छ र हामीले त्यही जुन एन्सर सिट जेको लागि दिएको छ त्यसमै हामीले लेख्नु पर्यो। एउटै एन्सर सिटमा चाहिँ हामीले सबै एन्सर लेख्न मिल्दैन। जस्तै खण्ड क को लागि एउटामा, खण्ड ख को लागि चाहिँ अर्कोमा, यसरी चाहिँ हामीले लेख्नुपर्छ। यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जुनसुकै कुरा लेखिएको भए तापनि पाठ्यक्रममा परेका नीति, कानुन, ऐन, नियम, विनियम, निर्देशिकाहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडिसम्म संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। मानौ आजबाट 3 महिना उता परीक्षा हुनेछ हाम्रो र 3 महिनाभन्दा यता मानौ 1 महिना पछाडि चाहिँ केही नियम नीतिहरू चेन्ज भइदियो भने त्यो पाठ्यक्रमभित्र पर्दैन। त्यो 3 महिनाभन्दा यता चाहिँ केही चेन्ज भएको छ भने चाहिँ त्यही पाठ्यक्रमभित्र पर्छ भन्ने कुरा चाहिँ हामीले सम्झिनुपर्छ। तर 3 महिना मात्र बाँकी छ र त्यस पछाडि चाहिँ अब केही नीति नियमहरू चेन्ज भएको छ भने त्यो कुरा चाहिँ पाठ्यक्रममा नपरेको हामीले सम्झनुपर्छ। प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ। यदि प्रथम चरणमा हामी छनौट भएका छैनौँ भने द्वितीय चरणको परीक्षा हामी दिन मिल्दैन। पाठ्यक्रम स्वीकृत मिति, ल यो जुन पाठ्यक्रम बनाइएको छ नि, अब यो पाठ्यक्रम कहिले स्वीकृत गरियो भने 2080 साल वैशाख 21 गते, भनेपछि भर्खर यो स्वीकृत भएको पाठ्यक्रम हो। यो जुन एकीकृत र युनिफाइडवाला जुन यो बनाइएको छ। अब हामीले हेर्छौँ कि खासमा के छ त्यसका कन्टेन्टहरू। प्रथम पत्रमा के छ? सामान्य ज्ञान, बौद्धिक परीक्षण, अङ्ग्रेजी भाषा क्षमता परीक्षण र व्यवस्थापन, जम्मा 4वटा छ। अब खण्ड कमा 50 अङ्कको लागि सामान्य ज्ञान, बौद्धिक परीक्षण र अङ्ग्रेजी भाषा क्षमता परीक्षण। सामान्य ज्ञानमा भूगोल सम्बन्धी, त्यस पछाडि चाहिँ यहाँ भूगोल सम्बन्धीमा के छ? विश्वको भूगोलको सामान्य जानकारी, नेपालको भूगोल, भौतिक, सामाजिक र आर्थिक, भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषता, प्राकृतिक स्रोतहरूको किसिम, स्थिति, महत्त्व र वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, नेपालमा पाइने हावापानीको किसिम र विशेषता। इतिहास र संस्कृति सम्बन्धी, विश्वका प्रमुख ऐतिहासिक घटनाहरू, नेपालको इतिहास, प्रचलित प्रमुख धर्म, संस्कृति, जात जाति, भाषाभाषी, कला र साहित्य, नेपालको आर्थिक अवस्था। अब नेपालको आर्थिक अवस्थामा धेरै कुराहरू हामीले पढ्नुपर्ने छ। जस्तै विकासका पूर्वाधारहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विद्युत, वैदेशिक, रोजगार र मानव संसाधन, योजनाबद्ध विकासक्रम र चालु अवधिक योजना। त्यसरी नेपालको वर्तमान संविधानको बारेमा, नागरिक उड्डयन क्षेत्रमा संस्कृति, पर्यटक तथा नागरिक उड्डयन मन्त्रालयको भूमिका, नेपालमा हवाई यातायात तथा पर्यटन क्षेत्रको विकास, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन ICAO, यो चाहिँ इम्पोर्टेन्ट छ है, अन्तर्राष्ट्रिय हवाई यातायात सङ्घ IATA र उड्डयन सम्बन्धी अन्य क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्गठनहरू। त्यस पछाडि चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध तथा संयुक्त राष्ट्रसङ्घ UNO, सार्क, बिम्स्टेक, एसियन युरोपियन युनियन EU, विश्व व्यापार सङ्गठन WTO, विश्व ब्याङ्क WB। त्यस पछाडि अन्तर्राष्ट्रिय मुद्रा कोष, यो सबै जनसङ्ख्या, दिगो विकास, वातावरण, सहरीकरण, प्रदूषण, जलवायु परिवर्तन र जैविक विविधता, विज्ञान र प्रविधिका महत्त्वपूर्ण उपलब्धि, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनैतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद, पुस्तक पुरस्कार, कला, साहित्य, सङ्गीत लगायत समसामयिक घटना तथा नवीनतम गतिविधि र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू। त्यस पछाडि सेकेन्डमा छ, अब यो थियो जेनरल सामान्य ज्ञान थियो है। त्यस पछाडि छ हाम्रो बौद्धिक परीक्षण, जेनरल एबिलिटी टेस्ट। त्यसमा हामीलाई भर्बल रिजनिङ टेस्टमा जम्बल वर्ड सिरिज, एनालोजी, क्लासिफिकेसन, कोडिङ, डिकोडिङ, म्याट्रिक्स, ऱ्याङ्किङ अर्डर टेस्ट, डाइरेक्सन एन्ड डिस्टेन्स सेन्स टेस्ट, कमन सेन्स टेस्ट, लजिकल रिजनिङ, असर्सन एन्ड रिजन, स्टेटमेन्ट एन्ड कन्क्लुजन्स, अर्थमेटिकल एन्ड रिजनिङ अपरेसन, डेसिमल, फ्र्याक्सन, पर्सेन्टेज रेसियो, एभरेज,
डेटा इन्टरप्रिटेसन, डेटा भेरिफिकेसन, त्यसरी नन भर्बल एब्स्ट्र्याक्ट रिजनिङ टेस्टमा फिगर सिरिज, फिगर एनालोजी, फिगर क्लासिफिकेसन, फिगर म्याट्रिक्स, प्याटर्न कम्प्लिसन, फाइन्डिङ, ग्रुपिङ अफ आइडेन्टिकल फिगर्स, एनालिटिकल रिजनिङ टेस्ट, फिगर फर्मेसन एन्ड एनालाइसिस, रुल डिटेक्सन, वाटर इमेजेस, मिरर इमेजेस, क्युब्स एन्ड डाइस, भेन डायग्राम। त्यस पछाडि छ हाम्रो अङ्ग्रेजी भाषा क्षमता परीक्षण, इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्सी टेस्ट। इङ्ग्लिस ग्रामरमा भोकेबुलेरी एन्ड युजेज अफ वर्ड, सिङ्गल वर्ड फर एक्सप्रेसन, सिनोनिम्स, एन्टोनिम्स, डेरिभेटिभ्स, त्यस पछाडि होमोनिम्स अर होमोफोन्स, इडियम्स एन्ड फ्रेजेस। त्यस पछाडि छ सिन्ट्याक्टिक एबिलिटी, पार्ट्स अफ स्पिच, एग्रिमेन्ट, टेन्स एस्पेक्ट, प्यारलल स्ट्रक्चर, क्लजेस, मोडिफायर, कन्डिसनल्स, फ्रेजल एक्सप्रेसन, सिफ्ट्स, टेन्स, नम्बर पर्सन, ट्रान्सफर्मेसन्स, भेराइटिज, डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पेस। त्यसरी कम्प्रेन्सनमा छ हामीसँग क्वेसन्स विल बी आस्क्ड बेस्ड अन द प्यासेज गिभन, द क्वेसन सेल एकोमोडेट द फलोइङ एरियाज, फ्याक्ट फाइन्डिङ, इन्फरेन्सियल, कोर थीम, इस्युज रेज्ड एन्ड ल्याङ्ग्वेज बेस्ड। त्यस पछाडि चाहिँ हाम्रो खण्ड खमा चाहिँ व्यवस्थापन सम्बन्धी, व्यवस्थापनमा छ सार्वजनिक व्यवस्थापन अनि व्यवस्थापनका विविध पक्षहरू, नीति ऐन र नियम, र त्यस पछाडि हामीलाई नीति ऐन र नियममै धेरै कतिवटा अब यही प्राधिकरणकै भित्र हामीले डकुमेन्टतिर खोज्यौँ भने यो नीति नियमहरू पनि पाइन्छ, धेरै कुरा होइन भने गुगलमा गएर खोजी हामीले डाउनलोड गर्दा हुन्छ। मैले चाहिँ डाउनलोड गरेर राखेको छु पहिले पनि। सो यो जति पनि नीति नियमहरू छ यो सबै नीति नियमहरू हामीले गुगलबाट त्यहाँ डाउनलोड गर्न सकिहाल्छौँ। र यहाँ अब मार्क्सहरू कसरी डिस्ट्रिब्युट गरेको छ त्यो कुरा यहाँ दिएको छ। सामान्य ज्ञानको लागि 30 अङ्कभार, 30वटा प्रश्न, 1-1 मार्कको लागि जम्मा 30 मार्क। त्यस पछाडि जेनरल एबिलिटी टेस्ट, जम्मा 10 मार्कको लागि 10वटा प्रश्न आउँछ, 1-1 मार्क अनि 10 मार्क भयो जम्मा। त्यस पछाडि इङ्ग्लिस ल्याङ्ग्वेजको लागि चाहिँ 10 मार्कको छ, यसमा पनि 10वटा क्वेसन आउँछ, 1-1 मार्कको लागि छ, जम्मा 50 मार्कको भयो। त्यस पछाडि खण्ड खमा चाहिँ व्यवस्थापनमा सार्वजनिक व्यवस्थापन 20 मार्कको, व्यवस्थापनका विविध पक्षहरू 20 मार्कको अनि नीति ऐन र नियम 10 मार्कको लागि। अब यो चाहिँ हाम्रो विषयगत हुनेछ है, यो प्रथम पत्रको यो पार्ट चाहिँ विषयगत हुनेछ। विषयगतमा हाम्रो 6वटा प्रश्न 5 मार्कको आउँछ, 5 मार्कको सबै गरी जम्मा 30 मार्क, र 2वटा प्रश्न 10 मार्क गरी जम्मा 20 मार्क छ, 30 र 20 50 मार्कको भयो। यो थियो हाम्रो फर्स्ट पेपरको लागि। अब त्यस पछाडि चाहिँ हाम्रो सेकेन्ड पेपर। सेकेन्ड पेपरमा चाहिँ यो सिभिल इन्जिनियरिङको छ भने छुट्टै हुनेछ, बाँकी अरू इन्जिनियरिङको छ भने सबैको आफ्नो छुट्टै हुनेछ। तर प्रथम पत्रमा के थियो, सबैको एकीकृत तरिकाले थियो, युनिफाइड थियो। अब यसमा पनि खण्ड क 50 मार्क र खण्ड ख 50 मार्क गरी छुट्याइएको छ। यहाँ छ हाम्रो नम्बर 1मा इन्ट्रोडक्सनमा चाहिँ सिभिल एभिएसन अथोरिटी अफ नेपालको इन्ट्रोडक्सनको बारेमा, हिस्ट्री, त्यसको रोल, त्यसको फङ्सन, त्यस पछाडि कन्भेन्सन त्यो आइसिएओ को, त्यस पछाडि इन्टरनेसनल एन्ड डोमेस्टिक एयरपोर्ट्स इन नेपाल, यो सबैको बारेमा हामीले पढ्नुपर्ने छ। त्यस पछाडि एयरपोर्ट इन्जिनियरिङ जुन हामीले ब्याचलरमा पढेको हुनुपर्छ यो कुरा। अब डेफिनेसनमा धेरैवटा टर्म हामीले बुझ्नुपर्छ, जस्तै एरोड्रम एलिभेसन, एरोड्रम रिफरेन्स पोइन्ट, एरोप्लेन रिफरेन्स फिल्ड लेन्थ, एरोड्रम रिफरेन्स टेम्परेचर, रनवे स्ट्रिप, थ्रेसोल्ड, रनवे, टर्न प्याड, सोल्डर, टचडाउन जोन, ट्याक्सीवे स्ट्रिप, एप्रोन, म्यानुभरिङ एरिया, मुभमेन्ट एरिया, अब्स्ट्याकल लिमिटेसन सर्भिस है, यो सबै चाहिँ डेफिनेसनहरू मात्रै पढ्नुपर्ने छ हामीले। त्यस पछाडि छ डिटर्मिनेसन अफ एरोड्रम रिफरेन्स कोड एज पर इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइसिएओ एनेक्स 14 को भोल्युम 1 हामीले एरोड्रम डिजाइन अफ अपरेसन्स, यो कोड चाहिँ हामीले पढ्नु पर्यो। त्यस पछाडि एयरपोर्ट प्लानिङमा चाहिँ एयरपोर्ट प्लानिङको एलिमेन्टहरू के छन्, त्यसको साइटको इभ्यालुएसन गर्नुपर्ने, त्यसको मास्टर प्लानिङ गर्नुपर्ने, त्यस पछाडि एयरपोर्टको एयरसाइड क्यापेसिटी एन्ड डिलेको बारेमा छ। त्यस पछाडि एरोड्रम डिजाइन गर्ने एरोड्रम डिजाइन स्ट्यान्डर्ड्समा चाहिँ हामीले जियोमेट्रिक डिजाइन अफ एयरड्रम, रनवे, ट्याक्सीवे एन्ड एप्रोन, होल्डिङ बेज, कन्ट्रोल टावर भिजिबिलिटी रिक्वायरमेन्ट्स, यो सब पनि हेर्नुपर्ने छ। त्यस पछाडि 4थमा छ प्लानिङ एन्ड डिजाइन अफ द टर्मिनल एरिया। अब टर्मिनल एरियामा हामीले पढ्नुपर्ने छ द प्यासेन्जर टर्मिनल सिस्टम, डिजाइन कन्सिडरेसन्स, टर्मिनल प्लानिङ प्रोसेस एन्ड एप्रोन गेट सिस्टम्स, भिजुअल एड्स फर नेभिगेसन, यसमा चाहिँ लाइटहरूको, साइनहरूको, मार्किङहरूको बारेमा पढ्नुपर्ने। त्यसरी स्टल पोर्ट एन्ड हेलिपोर्ट, यसमा चाहिँ हामीले क्यारेक्टरिस्टिक्स पढ्नुपर्ने। त्यस पछाडि अब्स्ट्याकल लिमिटेसन सर्फेसहरू जुन हुन्छ त्यसको बारेमा पढ्नुपर्ने है, साइटहरूको बारेमा पढ्नुपर्ने, स्टल पोर्ट र हेलिपोर्टको, यो सब कुरा हामीले हेर्नुपर्छ यहाँ। त्यस पछाडि 7 नम्बरमा आउँछ स्ट्रक्चरल एनालाइसिस एन्ड डिजाइन।
स्ट्रक्चरल एनालाइसिस एन्ड डिजाइनमा चाहिँ हामीले जति पनि मेकानिक्स अफ स्ट्रक्चर अथवा स्ट्रेन्थ अफ मेटेरियलमा पढेका छौँ, त्यसरी आरसीसीमा पढेका छौँ, त्यसरी स्टिल एन्ड टिम्बर स्ट्रक्चर्समा पढेका छौँ। यो सबै कुरा मिलाएर स्ट्रक्चरल एनालाइसिस एन्ड डिजाइन भनेर एउटा टपिक दिएको छ। यो टपिकमा हामीले हेर्न सक्छौँ स्ट्रेस एन्ड स्ट्रेन्समा थ्योरी अफ टर्जन एन्ड फ्लेक्सर, मोमेन्ट अफ इनर्सिया, एनालाइसिस अफ बीम्स एन्ड फ्रेम्स, बेन्डिङ मोमेन्ट, शियर फोर्स एन्ड डिफ्लेक्सन अफ बीम्स एन्ड फ्रेम्स, डिटर्मिनेट स्ट्रक्चरमा एनर्जी मेथड्स, 3 hinge सिस्टम, इनडिटर्मिनेट स्ट्रक्चर, स्लोप डिफ्लेक्सन मेथड and moment distribution method, use of influencer diagrams for simple beams, unit load method. त्यसै reinforced cement concrete RCC मा चाहिँ के छ भने difference between working stress and limit state philosophy, analysis of RC beams and slabs and bending, shear, deflection, bond and end anchorage, design of axially loaded columns, isolated and combined footings, introduction to pre-stressed concrete. त्यसपछि स्टील एन्ड टिम्बर स्ट्रक्चर्समा स्ट्यान्डर्ड बिल्ट अफ सेक्सन्स, डिजाइन अफ रिवेटेड बोल्टेड एन्ड वेल्डेड कनेक्सन्स, डिजाइन अफ सिम्पल एलिमेन्ट्स सच एज टाइज, स्ट्रट्स, एक्सियली लोडेड एन्ड एसेन्ट्रिक कलम्स, कलम बेसेस, डिजाइन प्रिन्सिपल्स अन टिम्बर बीम्स एन्ड कलम्स। त्यस पछाडि छ 8 नम्बरमा एयरपोर्ट पेभमेन्टको लागि। एयरपोर्ट पेभमेन्टमा छ हामीसँग टाइप्स अफ एयरपोर्ट पेभमेन्ट्स, फ्लेक्सिबल एन्ड रिजिड, CBR मेथड, design for flexible airport pavement, design of rigid pavement, pavement design using elastic layer theory, effect of frost on pavement thickness and their consideration in pavement design, the FAA method of design for flexible and rigid pavement, this was design of overlay pavements and aircraft airport pavement classification system as per ICAO. So यो 8 वटा थियो हाम्रो खण्ड क मा। अब त्यसरी छ खण्ड ख 50 मार्कको लागि यो पनि सोध्छ। Construction materials for use of airport construction, soil mechanics and foundation engineering, त्यस पछाडि छ airport drainage and engineering survey, र त्यस पछाडि आउँछ estimating and costing, valuation and specification, construction management, aerodrome construction technology, maintenance management। यसरी गरी खण्ड क र खण्ड ख मा चाहिँ 50-50 मार्कको लागि। खण्ड क मा दुईटा प्रश्न 5-5 मार्क गरी 10 मार्कको आउँछ, छोटो उत्तरमा र लामो उत्तरमा 4 वटा क्वेशन आउँछ, 10 मार्क गरी जम्मा 40 मार्क। 40 र 10 50 मार्क भयो। यता पनि खण्ड ख मा पनि त्यस्तै छ, दुईवटा 5-5 मार्कको लागि गरी 10 मार्क र 4 वटा लामो प्रश्न आउँछ, 10 मार्कको लागि 40 मार्क। सो जम्मा 40 र 10 50। सो जम्मा कति भयो त? छोटो उत्तर सोध्ने जम्मा 20 मार्कको लागि र लामो उत्तर सोध्ने जम्मा 80 मार्कको लागि र 80-20 100 मार्कको लागि हाम्रो द्वितीय पेपरमा आउँछ, जुन कि विषयगत हुनेछ। सो यसरी चाहिँ मार्क डिस्ट्रिब्युसन गरिएको छ र सिलेबस छुट्याइएको छ। यो जुन सेकेन्ड पेपरको पुरा नै हो, तर फर्स्ट पेपरमा के गरेको छ भने सबैलाई एकीकृत बनाएर केही कुरा थपी पनि दिएको छ। त्यो चाहिँ हल्का चेन्ज गरेको छ यसपालि क्यानले। सो होप तपाईहरुले यो बुझ्नुभयो होला। र अब तपाईहरुलाई यो डकुमेन्ट चाहिन्छ भने तपाईहरुलाई मैले सिकाइ नै दिएको छु। सिधै क्यानको पेजमा गएर तपाईहरुले यो डाउनलोड्स भित्र गएर डकुमेन्ट्समा पनि आएर गर्न सक्नुहुनेछ। यहाँबाट पनि अब डकुमेन्ट्समा आउनु भयो भने तपाईहरुले यही पेजमा छिर्नुहुन्छ फेरि। सो कि त तपाईहरुले डाइरेक्ट गुगलबाट आउनु, कि त अब तपाईहरु क्यान खोलेर अनि डाउनलोड्समा आएर अनि डकुमेन्टमा तपाईहरुले क्लिक गर्नु, यहाँबाट पाउनुहुन्छ। अब डकुमेन्ट्समा जानुभयो भने डकुमेन्टमा पनि केही डकुमेन्ट यहाँ दिएको छ जुन कि हामीलाई चाहिएको छ पढ्नलाई। त्योहरु सबै यहाँ दिएको छ। एक्जाम सिलेबस छ, स्याम्पल क्वेशन छ। अब स्याम्पल क्वेशनको लागि जस्तै सिभिल इन्जिनियरिङको स्याम्पल क्वेशन मलाई हेर्नु पर्यो भने मैले के गर्छु, यसमा क्लिक गरे, यहाँ मलाई स्याम्पल क्वेशन आइसकेको छ सब्जेक्टिभको लागि। सेकेन्ड पेपरमा सेक्सन ए मा केही क्वेशन दिएका छन्, सेक्सन बी मा केही भन्नाले खण्ड क र खण्ड ख मा यहाँ केही क्वेशनहरु दिएका छन्। सो यस्तै क्वेशन आउनेछ लगभग। यो कुरा चाहिँ यहाँ देखाइएको छ। ओल्ड क्वेशनको लागि पनि दिएको छ। यहाँ हेरौँ त ओल्ड क्वेशनमा अब यहाँ छ कि छैन फेरि। ओल्ड क्वेशनमा सिभिलको 5औं त र 9औं तहको लागि दिएको छ, 7औं तहको लागि दिएको छैन। अब आयो भने चाहिँ राख्छन् होला फेरि अपडेट गरेर। र बाँकी धेरैको यहाँ दिएको छ। सो अरू पनि हुन सक्नुहुन्छ भने चाहिँ तपाईहरुले यहाँबाट हेर्न सक्नुहुनेछ। सो यस भिडियोमा यति नै राखौँ। अब नेक्स्ट भिडियोमा हामीले 5औं तहको लागि पनि हेर्नेछौँ सिलेबस। सो अहिलेलाई यति नै। मन पर्यो भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र साथीहरुसँग शेयर गर्न नबिर्सिनुहोस्। Thanks for watching.